नेता साथीहरू, उपस्थित विद्वान महिला तथा सज्जनहरू, म पिछडा वर्गको बारेमा यो जुन हामीले इमेल प्राप्त भएपछि मैले यो विषयहरूमा केन्द्रित भएर एउटा बनाएको छु पत्र, त्यो म हजुरलाई पनि दिन्छु र म संक्षेपमा चाहिँ म ब्रिफ गरिदिन्छु। एउटा कुरा के छ भने यो नेपालमा पिछडा वर्गको बारेमा धेरै बहस चर्चा परिचर्चा हुँदा पनि अधिकार नपाएको हुनाले पिछडा वर्ग अहिलेसम्म सङ्घर्षरत नै रहेको र आन्दोलित नै रहेको म सबैमा जानकारी गराउन चाहन्छु। नेपालमा पिछडा वर्ग महासङ्घको पिछडा वर्गको अधिकारका लागि भएका सङ्घर्ष र आन्दोलनले पिछडा वर्गको अधिकारलाई केही मात्रामा भए पनि नेपालको संविधानमा दर्ज गराउन सफल भएको छ, जसमा पिछडा वर्गका आन्दोलन नेतृत्वकर्ताको भूमिका र जनसहभागिता महत्त्वपूर्ण रहेको छ। तर पिछडा वर्ग ओबीसीको सहभागिता र सशक्तिकरणको सवालमा राज्य पक्षबाट कुनै ठोस कार्य नहुँदा पिछडा वर्ग ओबीसीको नाममा राज्यमा सहभागिता हुनबाट वञ्चित भएको छ। यसको मूल कारण राज्य पक्षबाट समावेशिताका लागि बनाएका नीतिहरू तथा अपनाएका आधारहरूलाई वैज्ञानिक रूपमा नगरी कुनै अध्ययन र अनुसन्धान नै नगरी दबाव र प्रभावको भरमा गरिएको हुनाले आर्थिक, सामाजिक, राजनीतिक रूपमा पछाडि परेका वर्ग समुदायमा असन्तुष्टि कायमै रहेको छ र राज्यको समावेशी नीति सफल हुन सकिरहेका छैनन्। समावेशी लोकतन्त्रका आधार स्तम्भलाई निष्पक्ष रूपमा लागू नगर्दा विभेद र सुविधाबाट वञ्चित समुदाय पछाडि परेका छन्, जसमा पिछडा वर्ग पनि एक हो। पिछडा वर्गको पहिचान र छुट्याउने आधारहरू। पिछडा वर्ग ओबीसी भनेको आर्थिक, सामाजिक, शैक्षिक, राजनीतिक रूपमा पछाडि परेका तथा दलित र आदिवासी जनजातिमा नपरेका जात हो। त्यसैले आर्थिक, सामाजिक, शैक्षिक र राजनीतिक रूपमा पछाडि परेका जात जातिहरूलाई राज्यले दलित, आदिवासी जनजातिको नाउँमा दिने सुविधा अन्तर्गतका जातहरूको अवस्थामा रहेका तर दलित र आदिवासी जनजातिमा नपरेका जातहरूलाई पिछडा वर्ग ओबीसीमा राखिएको हो। 2061 सालमा नेपाल पिछडा वर्ग महासङ्घको स्थापनापछि महासङ्घले यी जातहरूको सूची जारी गरी सङ्घर्षलाई अगाडि बढाउँदा 2061 सालमा तत्कालीन स्थानीय विकास मन्त्रालयले तत्कालीन सहसचिव सोमलाल सुवेदी को संयोजक अध्ययन समिति गठन गरी पिछडा वर्गको लागि छुट्टै व्यवस्था गर्नुपर्ने निष्कर्ष निकालेका थिए। सोही आधारमा स्थानीय विकास मन्त्रालयले पिछडा वर्गको सशक्तिकरण एवं पिछडा वर्गको उत्थान र विकासका लागि कार्यक्रम समेत सञ्चालन गरेका थिए, जो 2072 सालमा नेपालको संविधान जारी हुँदासम्म लागू नै थियो। स्थानीय मन्त्रालयको समावेशी नीतिमा समेत पिछडा वर्गको लागि छुट्टै समावेशीकरण नीति अवलम्बन गरिएको थियो र सोही आधारमा विभिन्न ठाउँहरूमा पिछडा वर्गलाई समावेश गर्दै आएका थिए। मन्त्रालयले पिछडा वर्गका 29 वटा जातहरूको एउटा सूची समेत जारी गरेको छ। पछि मन्त्रालयले पिछडिएको समुदाय उत्थान विकास समिति गठन गरी सो मार्फत पिछडा वर्गको उत्थान र विकासको कार्यक्रम सञ्चालन गर्दै आएको थियो। पिछडा वर्ग दाबी गर्ने आधारहरू। पिछडा वर्गका जातहरू जो दलित र आदिवासी जनजातिमा परेका छैनन् र आर्थिक, सामाजिक र शैक्षिक, राजनीतिक रूपमा सोही जातहरूको अवस्थामा रहेको तथा राज्यको समावेशीकरणमा नपरेको हुनाले पिछडा वर्गको लागि छुट्टै समावेशीकरण हुनुपर्दछ। यसका थप आधारहरू राज्यको जनसङ्ख्याको सूचकाङ्कबाट समेत प्राप्त गर्न सकिन्छ। पिछडा वर्गमा पर्ने जात र थरहरू। नेपाल पिछडा वर्ग महासङ्घले आफ्नो अध्ययन र अनुसन्धानबाट पिछडा वर्गमा कुचबाहा, कुर्मी, कुम्हार, कहार, केवट, कानु, कलवार, कमार, तेली, नुनिया, बनिया, बढै, भेडियर, माली, मल्ला, यादव, राजभर, राजदोग, रौनियार, लोहार, लोध, सुरी, सोनार, हजाम, हलवाई, अमात, केव्रत, बिन्ने, जोगिया, कलाल, कमलापुरी, वैश्य, पटनबार, कालाबन्जर, बोट, कथवनिया, कमकर, चनौ, लहेरी, ठठेरी, कसेरा, पटबा आदि जातहरूको तथ्याङ्क निकालेका छन्। अहिले पिछडा वर्गको नाममा समावेशीकरण नहुँदा पिछडा वर्गमा रहेका जातहरू बिन्न, मलाह, लोहार र पटबा लगायतलाई दलितमा राख्ने प्रक्रिया चलिरहेको छ। तर यसको विरोध दलित समुदायबाटै भइरहेकोले सरकार राख्न सकिरहेका छैनन्। त्यस्तै पिछडा वर्गमा मै रहेका धानुक जातिलाई आदिवासी जनजातिमा अस्थायी रूपमा राखिएको छ भने यसअघि मुस्लिम पनि ओबीसीमा रहेका थिए र तर नयाँ संविधानमा मुस्लिमलाई छुट्टै आयोग बनाएपछि अब मुस्लिमलाई कहाँ राख्ने भन्ने अन्यल सिर्जना भएको छ। त्यसै गरी जुन परिभाषा र अवधारणाका अनुसार जातहरूलाई दलितमा राखिएका छन् त्यसमध्ये मधेसका दलित जातिमा राखिएका पासी र धोबी जातलाई मधेसमा दलित मानिँदैन।
यी जातहरू पिछडा वर्गमा ओबीसीकै समूहमा पर्दछन् र भारतमा पनि यी जातहरू ओबीसीमै रहेका छन्। धानुक, बिन, मलाह, लोहार, पटवा, मुस्लिमलाई पनि भारतमा ओबीसीमै राखिएका छन्। केही थरहरू छन्, हामी अलिकति भनिदिन्छौँ अब हामीले अध्ययन गरेका। कुशवाहामा थरहरू महतो, मेहता, सिंह, सिन्हा, कोइडी, वर्मा, मौर्य, सैनी, गहलोत, मुडाउ, गानी, भगत प्रसाद आदि। कुर्मीमा यसमा थपघट हुन सक्छ, यो हामीले अध्ययन गरेका। कुर्मीमा कुर्मी, मण्डल, चौधरी, राय, राउत, पटेल, सिंह आदि। कुम्हार, पण्डित, प्रजापति, कुम्हार आदि। कहार, महतो, कहार आदि। केवट, कामत, मण्डल, कियोट, केवट आदि। कानुमा कानु, शाह, गुप्ता, कान्दु आदि। कलवारमा शाह, कलवार, भगत, चौधरी, प्रसाद, गुप्ता, जयसवाल आदि। कमारमा कमार, महत। तेलीमा तेल, शाह, साहू, तेली, गुप्ता, नायक आदि। नुनियामा शाह, महतो, नुनिया आदि। बनियामा शाह, गुप्ता, बनिया, बर्माल, ओमार, वैश्य, कसौधन आदि। बरैमा चौरसिया, बरै, शाह, नागवंशी, तमोली, राउत, भगत आदि। बढैमा ठाकुर, शर्मा, सुतिहार, बढी आदि। भेरिहरमा पाल, भेरिहर, राउत, भगत, दनेरी, गडेरी, गडेरिया आदि। मालीमा महतो, माली आदि। मल्लाहमा सहनी, मुखिया, चौधरी, महतो, मल्लाह, गोडिया आदि। यादवमा यादव, अधिकारी, खड्गा, अरगडिया, अहिर, यदुवंशी, गोप, मरबैता, गोइट, दास, लगरबार, बिराजी, बहरखेर, सुनरैत, खिरहैर, महतमान, गोहितमान, भिरबार, मसौता, बनैता, भदेशबार, आब, मान, मरिक, चनरैत, गोइबार, मरबैता, मैरता, सुरैत, झकरैत, राय, कैबार, रान, हजरा आदि। राजभरमा चौधरी, राजभर आदि। राजधोक पैकरा, राजधोक, खड्गा, हजरा आदि। रोनियारमा रोनियार, गुप्ता आदि। लोहारमा ठाकुर, शर्मा, लोहार, विश्वकर्मा, सुतिहार, मिस्त्री, वर्मा आदि। लोधमा लोध, राजपूत। सुरीमा शाह, प्रधान, खड्गा, महासेठ, नायक, प्रसाद, हाथी, गाय, गामी, मण्डल, बिच्छा, कापडी, महतो, पूर्वे आदि। सोनारमा शाह, सोनार। हजाममा ठाकुर, शर्मा, नाई, नौ, नापित, हजाम आदि। हलवाईमा शाह, हलवाई, कानू, गुप्ता आदि। अमातमा राय, राउत, अमात्य, अमात, विश्वास, शर्मा आदि। केवरतमा केवरत आदि। बिनमा मुखिया, सहनी, बिन, चौधरी, महतो आदि। जोगियामा जोगिया, योगी। कलालमा शाह, कलाल आदि। कमलापुरी वैश्यमा गुप्ता, शाह आदि। पटनबारमा पटनबार, पटेल, वर्मा आदि। कालाबंजरमा कालाबंजर। बोटमा बोट। कथवनिया दास, गुप्ता, चौधरी, कथवनिया आदि। कमकरमा कमकर। चनौमा चनौ, सिंह, महतो आदि। लहरीमा लहरी, कौशल, वैश्य, गुप्ता, ठठेर आदि। ठठेरी कसेरामा शाह, कसेरा, ठठेरी आदि। पटवामा पटवा, बन्जारामा बन्जारा आदि। पिछडा वर्ग र पिछडिएको वर्गमा भिन्नता, जुन कुरा महत्त्वपूर्ण कुरा छन्, धेरै ठाउँमा यो प्रश्नले गर्दा हामीहरू सुरुदेखि यसको मार खेपिरहेका छौँ। 2054 सालमा तत्कालीन नेपालको सरकारले दलित र आदिवासी जनजातिहरूमा जातिहरूलाई राख्दा त्यसबेला धेरै जातहरू जो दलित र आदिवासी जनजातिकै अवस्थामा रहेका थिए छुटे। ती जातहरू त्यसबेला दलित र आदिवासी जनजातिको लागि गरिएको परिभाषामा परेन र सरकारले उनीहरूलाई दलित र आदिवासी जनजातिमा राख्न सकेन र राखेन। तर यी जातहरूको आर्थिक, शैक्षिक, सामाजिक र राजनीतिक रूपमा रहेको पिछडापन उस्तै थियो। त्यसपछि यी जातहरूले आफ्नो अधिकारको लागि पिछडा वर्गको नाममा पहिचान खोज्न सुरु गरेका हुन् 2055 सालदेखि। त्यसपछि 2061 सालमा महासङ्घको स्थापनापछि यो विषय नेपाल सरकारसँग अगाडि बढाइयो र त्यसपछि नेपाली पिछडिएको वर्ग भनी कतिपयले प्रश्न समेत उठाए। तर पिछडा वर्ग भनेर पछाडि परेका वर्ग, समुदाय र जातहरूलाई भनिन्छ। तर पिछडा वर्गमा भएका जातिहरू पछाडि परेका र दलित जनजातिमा नरहेको हुनाले पिछडा वर्गकै नाममा यी जातहरूको पहिचान उपयुक्त हुन्छ भनेर नै संविधानमा समेत पिछडा वर्ग नै लेखियो। जहाँसम्म पिछडा वर्गको शब्दको सवाल हो भनेर यो शब्द पिछडा वर्गका जातिहरूले बोलिने मातृभाषा मगही, मैथिली, बजिका, भोजपुरी, अवधी सबैले प्रयोग आफ्नो मातृभाषामा गर्ने गरेका छन्। तर हामी महासङ्घबाट र विगतमा लोकदलबाट प्रस्तावमा भने पिछडा वर्ग ओबीसी नै लेख्नुपर्ने भनेर संविधानमा प्रस्ताव गरेका थियौँ। तर संविधान लेख्दा चाहिँ पिछडा वर्ग मात्रै लेख्यो। पिछडा वर्गले राष्ट्रिय अन्तर्राष्ट्रिय व्यवस्था, पिछडा वर्गको बारेमा खास गरेर भारतमा बढी काम भएको हो। पिछडा वर्ग
भारतमा पनि पिछडा वर्गमा दलित, जनजाति, आदिवासी, ओबीसी तीनटैलाई समेटिएको हो। तर पिछडा वर्गमा भारतमा ओबीसी भनेर सम्बोधन गर्ने गरेका छन्। पिछडा वर्गबारे नेपालमा राष्ट्रिय रूपमा केही काम भएको पाइन्छ, जसमा नेपालको संविधानमा पिछडा वर्गलाई समानताको हक र सामाजिक न्यायको हकमा राखिएको छ। त्यस्तै संविधानको राज्यका नीतिहरूमा सामाजिक न्याय र समावेशीकरण सम्बन्धी नीतिमा समेत पिछडा वर्गलाई राखिएको छ। त्यसैगरी संविधानकै सेनाको समावेशीकरणमा समेत पिछडा वर्गलाई राखिएको छ। त्यसैगरी पिछडा वर्गका नेतृत्वकर्ताहरूले पिछडा वर्गको लागि छुट्टै संवैधानिक आयोगको माग गर्दा पनि संविधानमा यसलाई समावेशी आयोगमा राखिएको छ। यसका साथै संघीय मामला तथा सामान्य प्रशासन मन्त्रालय अन्तर्गत पिछडा वर्गको उत्थान विकास समितिको लागि पिछडिएको समुदाय उत्थान विकास समिति गठन गरिएको छ भने विगतमा शिक्षा मन्त्रालय अन्तर्गतका केही ऐनहरूमा पिछडा वर्ग राखिएको थियो, तर नीतिगत निर्णय नहुँदा यसलाई पछि त्यहाँबाट हटाइएको छ। भारतमा अन्तर्राष्ट्रिय स्तरमा पिछडा वर्गको भारतको लागि सबैभन्दा बढी भारतमा काम भएको देखिन्छ। भारतमा पिछडा वर्गको नाममा भएका ओबीसीको नाममा समावेशीकरण गरिएको छ, जहाँ 52% सङ्ख्यामा रहेका ओबीसीलाई 27% आरक्षण दिएको छ। यी आरक्षण ओबीसीका जातहरूलाई सामाजिक र शैक्षिक पिछडापनको आधारमा दिने गरिन्छ। भारतमा ओबीसीको सूची केन्द्र सरकारसँग एउटा रहेको छ, जसमा पिछडा वर्ग आयोगको रिपोर्ट, जसलाई भारतमा मण्डल आयोग पनि भन्ने गरिन्छ, आधारमा मण्डल आयोगको सिफारिसमा सन् 1993 मा ओबीसीलाई आरक्षण सुविधा प्रदान गरिएको। मण्डल आयोगले भारतमा करिब 3000 जातिलाई पिछडा वर्ग भनेर सिफारिस गरेका थिए, तर भारतका विभिन्न राज्यहरूमा ओबीसीको सूची फरक फरक रहेका पाइन्छ। भारतमा ओबीसी जातिहरूको सूची गतिशील छ। भारतका राज्यहरूले आरक्षण सुविधा पनि थप गरेर दिइरहेका छन्। भारतमा इन्दिरा सहनी जजमेन्टमा आरक्षणलाई 50% भन्दा बढी बढाउन नसक्ने भनेको र सोही अनुसार भारतमा केन्द्र सरकारले आरक्षणको व्यवस्था गरेका छन्। तर राज्यहरूले आफ्नो राज्य स्तरमा आरक्षणमा बढी प्रतिशत आरक्षण दिइरहेका छन्। जस्तै तमिलनाडुमा 69%, महाराष्ट्रमा 68%, हरियाणामा 67%, आन्ध्र प्रदेश र उत्तर प्रदेशमा 55%, राजस्थानमा 54% लगायत रहेका छन्। र अन्य राज्यहरूमा पनि 45-50% को हाराहारीमा सबैको छ। यो 50 भन्दा बढीको सूची हो। भारतमा सन् 1993 मा भारत सरकारले ओबीसीको अधिकारको लागि विधेयक पारित गरे पनि यसभन्दा अगाडि भारतको गुजरात राज्यमा सन् 1981 मा बक्सी आयोगको सिफारिसको आधारमा सामाजिक र आर्थिक रूपमा पछाडि परेकालाई आरक्षण दिएको थियो। त्यही कारणले त्यहाँ ठुलो विरोध भयो, जसमा 100 भन्दा बढी मान्छेको मृत्यु पनि भएको थियो, जहाँ पाटीदार आरक्षण भनिन्छ। पछि आएर पाटीदार पटेल भनेर अहिले ओबीसीमा आफूलाई सुरक्षित गराउन आन्दोलन गरिरहेका छन्। भारतमा आरक्षणका प्रकारहरू: 1 जातीय आरक्षण, 2 लिङ्गका आधारमा आरक्षण, 3 धर्मको आधारमा आरक्षण, 4 स्थानीय आरक्षण। जस्तो स्थानीय आरक्षणमा भारतको पीईसी चण्डीगढमा पहिला 80% सिट चण्डीगढवासीको लागि थियो, अहिले त्यहाँ 50% मा झारिएको छ। त्यहाँ आरक्षणका अन्य मापदण्डहरू: त्यहाँ भारतमा अन्य मापदण्डहरूमा स्वतन्त्र सेनानीका छोराछोरी र नाति नातिनीहरूलाई, अपाङ्गता भएका व्यक्तिहरूलाई, विभिन्न शैक्षिक संस्थामा अप्रवासी भारतीय एनआरआई को लागि आरक्षणको व्यवस्था छ। विभिन्न कारबाहीमा मारिएका सशस्त्र सुरक्षा बलका आश्रितलाई आरक्षण व्यवस्था गरिएको छ। त्यस्तै अन्तर्जातीय विवाहबाट जन्मिएका बच्चालाई पनि आरक्षणको व्यवस्था गरिएको छ। पाकिस्तानमा पनि अल्पसङ्ख्यकको प्रतिनिधिको लागि आरक्षण व्यवस्था गरिएको छ। पाकिस्तानको संसदमा हिन्दू दलितको लागि आरक्षण व्यवस्था रहेको छ भने सरकारी जागिरमा 4% आरक्षण दिनुपर्ने माग संसद र स्थानीयबाट उठिरहेको छ। बङ्गलादेशमा 2071 मा बङ्गलादेश बनेदेखि नै स्वतन्त्र सङ्ग्रामका सेनानी र वञ्चित अल्पसङ्ख्यक समुदायलाई आरक्षण दिँदै आएको थियो, तर 2018 अप्रिलमा यसलाई समाप्त गरिएको छ। तर अब फेरि नयाँ तरिकाले आरक्षण हुनुपर्दछ भने माग उठिरहेको छ। अमेरिकामा संयुक्त राज्य अमेरिकामा पनि सामाजिक र आर्थिक रूपमा पछाडि परेकालाई अगाडि बढाउन विश्वव्यापी मानवाधिकार घोषणा अन्तर्गत विशेष सुरक्षा सुविधा प्रदान गरिएको छ। अमेरिकाले इन्टरनेसनल कन्भेन्सन अन सिभिल एन्ड पोलिटिकल राइट्स इन 1992 अन्तर्गत आर्थिक, सामाजिक र सांस्कृतिक अधिकारलाई प्रत्यायोजन गरिएको छ। ब्रिटेन संयुक्त राज्य अधिराज्य ब्रिटेन धेरै मात्रामा समावेशी भए पनि सुविधाबाट वञ्चित समुदायलाई शिक्षा, रोजगार र राजनीतिमा पछाडि परेकालाई अगाडि बढाउन सन् 1990 मा 3 वर्षका लागि अलार्मिङ ब्याकवर्ड स्टेप्स चलाएका थिए।
जस अन्तर्गत अपाङ्ग र सुविधाबाट वञ्चित समुदायले शिक्षा, रोजगार र राजनीतिमा सहभागिता बढाउनको लागि काम गरिएको छ, जसको परिणाम अहिले ब्रिटेनमा देखिरहेका छन्। धेरै ब्रिटेन नागरिकहरू अहिले राजनीतिक र शैक्षिकमा ब्युरोक्रेसीमा अगाडि छन्। युरोपियन युनियन, दक्षिण अफ्रिका, ब्राजिल, जापान लगायतका देशहरू समेत अल्पसङ्ख्यक र पछाडि परेको लागि विशेष सुविधा र आरक्षणको व्यवस्था गरिएको छ। उनीहरूले मानव अधिकार अन्तर्गत यो व्यवस्था गरेका छन्, जसको पक्षमा संयुक्त राष्ट्र सङ्घ पनि रहेका छन्। उनले पनि आफ्नो कन्भेन्सनमा यी कुराहरू उल्लेख गरेका छन्। पिछडा वर्गको नीति कस्तो हुनुपर्छ? पिछडा वर्गको नीति, पिछडा वर्गलाई धेरै विषय रहेको तपाईँको हुनाले अलिकति टाइम लाग्यो, किनभने तपाईँको विषय धेरै दिनुभएको छ। पिछडा वर्गको नीति, पिछडा वर्गलाई आर्थिक, शैक्षिक, सामाजिक र राजनीतिक रूपमा सशक्तिकरण गराउनको लागि एउटा राष्ट्रिय नीति आवश्यक छ, जसले पिछडा वर्गलाई सामाजिक, आर्थिक, सांस्कृतिक रूपमा समग्र उत्थान र विकासका साथै पिछडा वर्गको राज्यका सबै अङ्ग तह र निकायमा समानुपातिक समावेशिता गराउने बाटो अवलम्बन गरोस्। त्यो नीतिकै आधारमा पिछडा वर्गलाई दीर्घकालीन रूपमा अगाडि बढाउने बाटो खुला हुनेछ, जसको लागि राज्यको सकारात्मक पहल आवश्यक छ। पिछडा वर्गको लागि तयार गरिने राष्ट्रिय नीतिमा निम्न कुराहरूले समेट्नु आवश्यक देखिन्छ। 1. पिछडा वर्गलाई प्रशासनिक क्षेत्रमा सहभागिताको लागि नीति बन्नु पर्दछ। 2. पिछडा वर्गलाई आर्थिक क्षेत्रमा उत्थान र विकास गराउनका लागि नीति बन्नु पर्दछ। पिछडा वर्गलाई शैक्षिक क्षेत्रमा अगाडि बढाउनको लागि नीति बन्नु पर्दछ। पिछडा वर्गलाई सामाजिक क्षेत्रमा अगाडि बढाउनको लागि नीति बन्नु पर्दछ। पिछडा वर्गलाई राजनीतिक रूपमा अगाडि बढाउनको लागि नीति बन्नु पर्दछ। पिछडा वर्गको धर्म, संस्कृतिलाई संरक्षण, सम्वर्धन र प्रवर्धन गर्नको लागि समेत नीतिमा समेट्नु पर्दछ। यसमा भाषा छुटेको छ, धर्म, संस्कृति, भाषा। पिछडा वर्गको लागि नीति तयार पार्दा पिछडा वर्गभित्रका कमजोर वर्गलाई माथि ल्याउने नीति अवलम्बन हुनुपर्दछ। कारण अहिलेसम्म आरक्षणको नाममा आरक्षित सबै समूहका माथिल्लो वर्गले मात्र फाइदा लिने गरेका हुनाले अब वैज्ञानिक आधार तय गरी तल्लो वर्गलाई माथि उठाउने नीति बनाउनु पर्दछ। पिछडा वर्गको राष्ट्रिय स्तरमा सहभागिता र सशक्तिकरण। पहिलो, सहभागिता। पिछडा वर्गलाई राष्ट्रिय स्तरमा सहभागिता गराउनको लागि राज्यका सबै अङ्ग तह र निकायमा समावेशीकरणको लागि एउटा छुट्टै क्लस्टर कायम गर्नुपर्दछ, जसले पिछडा वर्गको लागि राज्यमा समावेशिताको बाटो खोल्नेछ। यसको लागि अब बन्ने समावेशी सिद्धान्तमै पिछडा वर्गलाई राख्नुपर्दछ। 1 मा पिछडा वर्ग ओबीसीलाई समावेशिताको लागि प्रशासनिक, सुरक्षा, न्याय सेवा लगायतका क्षेत्रमा हुने नियुक्ति र सेवा परिवेशमा तथा एकपटक बढुवामा समेत आरक्षणको व्यवस्था गर्नुपर्दछ।